निम्स एकाडेमीमा तपाईलाई फेरि पनि स्वागत गर्न चाहन्छु। अर्को भिडियोमा यो भिडियोमा म तपाईलाई फ्री म्युजिक नो कपिराइट म्युजिक छ जुन हामी लिन्छौँ नेपाली हैन। पूर्वमा अब यङ 24 इयर्स ओल्ड ब्रदर हुनुहुन्छ जुन चाहिँ उहाँले प्रयोग गर्नुहुने थम्बनेल चाहिँ कसरी डिजाइन गर्नुहुन्छ। उहाँको एउटा चाहिँ थम्बनेलबाट म चाहिँ अलिकति इन्स्पायर भएको छु हैन। त्यो डिजाइन तपाईहरुले आफैले पनि गर्न सक्नुहुन्छ अनि युज पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यो चाहिँ कुनै उसको आइडिया चाहिँ शेयर गर्न खोजेको हैन, कुनै पनि उमाथि म कपी गर्न खोजेको हैन। सो गाइज मैले चाहिँ यो भिडियोमा त्यही थम्बनेल कसरी डिजाइन गर्न सकिन्छ अथवा थम्बनेललाई आइडिया कसरी लिएर बनाउन सकिन्छ यो भिडियोमा मैले तपाईलाई बताउन प्रयास गरेको छु। कृपया यो भिडियो अन्त्यसम्म हेर्दिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने निम्स एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला। अरु खैर कुनै पनि अरु कुराहरु छैन। मैले एडोब फोटोशप पहिले नै खोलिसकेको छु अनि मलाई चाहिने म इमेज पनि यहाँबाट ल्याइ नै हाल्छु। मैले यो मेरो इमेज रहेको छ, यो मैले यहाँ एडोब फोटोशपमा ड्रप गर्दै छु। यसरी ड्रप गरिसकेपछि साथीहरु यो मेरो आउँछ हैन। त्यसपछि फाइल न्यू गर्छु। फाइल न्यू गरेपछि सिम्पली थम्बनेल साइज त्यही नै हो। थम्बनेल साइज तपाईले हाई पनि गर्न सक्नुहुन्छ, तर म जेनरली भनेको 1920x1080p मै गर्छु साथीहरु। त्यही भएर चाहिँ म चाहिँ त्यही थम्बनेल लाइक Anxmux हैन, नो NCS ओके यसरी आउँछ हैन गाइज। त्यसपछि आइसकेपछि साथीहरु यहाँबाट म फेरि सरल तरिकाले म चाहिँ रेक्टेंगल टुल सिलेक्ट गर्छु र यहाँबाट डाइरेक्टली यसरी ड्रा गर्दिन्छु यसभित्र र यसको चाहिँ ब्याकग्राउन्ड हल्का यसरी यति यो कलर लिन्छु। इट इज समहाउ लुकिङ लाइक दिस। त्यसपछि यो गरिसकेपछि फेरि म यहाँ डबल दिन्छु। डबल लिइसकेपछि यहाँबाट फेरि रेक्टेंगल टुल लिन्छु। रेक्टेंगल टुल लिएपछि फेरि म यहाँ यसरी स्क्वायर ड्रा गरिदिन्छु। स्क्वायर ड्रा गरेपछि यतिमा ठिक छ, मलाई यतिमा ठिक लागेको छ। मलाई यसरी एडजस्ट गर्छु, यसरी गर्नु होला हैन, यसरी एडजस्ट गर्छु यसरी ल इट्स ओके। यति चाहिँ म गर्दैछु। फेरि म यसलाई नै कन्ट्रोल जे गरेर डुप्लिकेट गर्छु। समहाउ म लेयर्स प्यानलमा अब हामीलाई खाँचो पर्छ, कन्ट्रोल टी गर्छु र यसलाई यसरी सिम्पली यसरी डाउन गरिदिन्छु। यसरी डाउन गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यो आइसकेको छ। ओके टीमा आइसकेको छ। ओके फाइनली इट्स गुड। अनि यसलाई चाहिँ म ब्याकग्राउन्ड कलरमा यसरी लैजान्छु। यसरी लगाइसकेपछि यसको फेरि एउटा अर्को लेयर क्रिएट गर्छु, कन्ट्रोल जे। अनि फेरि यसलाई चाहिँ यसरी फेरि म डिक्रिज गरिदिन्छु। यहाँनिर यसरी राख्छु र यसलाई चाहिँ शिफ्टसँग यसरी शिफ्ट मात्रै थिचेर यसरी म तान्छु। ओके म म्यानुअली नै गर्दैछु अहिले चाहिँ। म्यानुअली नै गर्नु होला, यताउति गर्नलाई सजिलो हुन्छ। र यसको कलर चाहिँ फेरि म ब्ल्याक नै लिँदैछु। यसरी लिइसकेपछि नाउ इट्स लुक लाइक दिस है। फेरि म पछाडिकोलाई चाहिँ हल्का अब ठुलो नै चाहिन्छ होला, त्यही भएर म यसलाई इन्क्रिज गर्दैछु। ओके ओके लाइक दिस। यसलाई चाहिँ हल्का यति बढाउ है, यति बढाउँछु, इन्टर गर्छु र फेरि यसलाई पनि बढाइदिन्छु है। ओके लाइक दिस। यति बढाइसकेपछि नाउ हियर कम्स द ट्रिक हैन। अब यहाँ आउँछ ट्रिक आउँछ। म यहाँ चाहिँ यसलाई पहिले सुरुमा कन्ट्रोल शिफ्ट यु गरेर कन्ट्रोल शिफ्ट अल्ट यु गरेर त्यसपछि तपाईलाई यो फोटोलाई चाहिँ ब्ल्याक एन्ड व्हाइट बनाउनु पर्ने हुन्छ। कन्ट्रोल शिफ्ट बी गर्नु भने यो आउँछ। अनि कति तपाईहरुको ब्ल्याकनेस चाहिएको त्यो अनुसार गर्न सक्नुहुन्छ। एज यु क्यान सी हियर कलरहरु पनि यसरी गर्न सक्नुहुन्छ। ओके ओके यसरी गर्न सक्नुहुन्छ। यो भन्दा अगाडि चाहिँ तपाईहरुले चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्दा नै राम्रो हुन्छ हैन, ब्ल्याकमै गर्दा राम्रो हुन्छ। किनभने हाम्रो चाहिँ यहाँ लेयर्समा ब्ल्याक नै छ, यो पहिले नै ब्ल्याक गरिदिनु होला। त्यसको लागि कन्ट्रोल अल्ट जेड सिम्पली म्याजिक टुल लिन्छु। म्याजिक भनेर म्याजिक वान टुल यसरी लिन्छु है। अब यो चाहिँ त्यति चाहिएको छैन हैन, म सिम्पली लिइहाल्छु। यसलाई ग्रो गरिदिन्छु कन्ट्रोल जेड। ओके प्लस गरौँ न जाँदा छ हैन, यसरी गर्नु होला। ओके गरेपछि यसरी डाइरेक्ट भेक्टरमा कन्ट्रोल जेड। अब यहाँ चाहिँ सेलेक्ट इन्भर्स गर्नु होला, सेलेक्ट इन्भर्स भन्ने छ। ओके ओके यसरी आउँछ हैन। अब चाहिँ यहाँ कन्ट्रोल अल्ट शिफ्ट बी गर्नु होला। कन्ट्रोल अल्ट चाहिँ सिलेक्सन भनेको यहाँ आउनु पर्यो हाम्रो, कन्ट्रोल शिफ्ट अल्ट बी। ओके यसरी हुन्छ।
त्यसरी भइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यु क्यान कन्ट्रोल इच एन्ड एभ्री लाइटिङलाई सबै गर्न सक्नुहुन्छ यहाँबाट चाहिँ कतिमा तपाईँलाई ठिक्क लागेको छ कतिमा लागेको छैन हैन यहाँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ साथीहरू ओके गर्नु होला त्यसपछि मुभ टुल लिनु हुन अनि त्यसपछि यो मुभ टुललाई सर्लक्क यहाँनिर राख्दिनु होला यहाँनिर राखिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ अब म्याच त गरेन म्याच त गरेको छैन भने अब हियर कम्स एनदर ट्रिक मेथड है यहाँ आएको छैन अब यहाँ चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि ब्रस टुल लिनुपर्छ ब्रस टुलले लेयर क्रिएट गर्नु होला ब्रस टुलले चाहिँ यहाँ ब्ल्याक एन्ड व्हाइट चाहिँ हुनु पर्यो अनि फ्लो एन्ड ओपेसिटीलाई कम गरेर यहाँ चाहिँ राख्नु होला त्यसपछि यहाँ चाहिँ सफ्ट ब्रसले सिलेक्ट गरेर यसरी एप्लाई गर्नु होला यसरी एप्लाई गर्नु होला हल्का अब यसलाई त धेरै लाइट भयो नि त अनि फेसमा धेरै लाइट भयो नि त हैन त्यसको लागि पनि यहाँ अब यसरी घटाइदिनु होला यहाँ चाहिँ हैन यहाँ घटाइदिनु होला अनि हल्का हल्का फेसमा पनि एप्लाई गरिदिनु होला ताकि त्यस्तो नदेखियोस् अल्टरेसन केही नदेखियोस् भनेर अनि यहाँ चाहिँ अरूमा चाहिँ एप्लाई गरिदिनु होला अनि चाहिँ यसरी गरिसकेपछि नाउ यु क्यान ह्याभ द फिलिङ्स हैन यसरी गरिदिनु हल्का फेसमा पनि एप्लाई गरिदिनु होला अब धेरै लाइटिङ दिएको छ नि त त्यही भएर हैन नाउ यु क्यान लुक लाइक दिस यसरी गर्न सक्नुहुन्छ एन्ड नाउ यु क्यान राइट यो टाइटल रोमन इट्स बोल्ड एन्ड इन बोल्ड and you can write the title from यो टाइटल पनि लेख्न सक्नुहुन्छ अहिले यसलाई सार्दिउँ हैन सबैलाई हल्का सार्दिउँ हैन अनि यहाँ चाहिँ माथि लेख्यौँ यसलाई इन्टर अल्ट प्रेस गरौँ माथि लगौँ कन्ट्रोल चाहिँ गरौँ पनि अनि माथि लगौँ न दिस अनि यसलाई सिलेक्ट गरौँ कन्ट्रोल जेड like this okay and you can write the title Nims Academy ओके यसरी गरिसकेपछि यहाँनिर अब अरूको कुराहरू पनि थपिदिन सक्नुहुन्छ यहाँनिर हैन एलिमेन्ट्सहरू यसरी थपिएको छ टाइप टुल लिनुमा कन्ट्रोल ए follow us on okay like this control A control T यहाँ चाहिँ म 0 गरिदिन्छु ओके यसलाई डिलिट गर्छु यसलाई नै ल्याउँछु यहाँ हेर्न सक्नुहुन्छ साथीहरू अब यति चाहिँ भइसकेको छ हैन अब यहाँ चाहिँ सब्स्क्राइब बटनहरू पनि ल्याउन सक्नुहुन्छ अब यहाँ चाहिँ म अहिले यति नै यसलाई यतिमै म ऱ्याप गर्दैछु यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला न्यू यो च्यानलमा नयाँ हुन्छ भने तपाईँहरू निम्स एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब गर्न र सपोर्ट गर्न चाहिँ नभुल्नु होला यस्तै खालको भिडियोहरू ल्याउनेछु ट्रिकहरू सेयर गर्नेछु हैन मैले जानेको बुझेको कुराहरू तपाईँमा सेयर गरिरहेको छु आउँदो दिनमा चाहिँ अझै गर्नेछु भन्ने आशा राख्दै अब लास्ट स्टेप है गाइस अब यहाँ चाहिँ अलिकति ड्रप स्याडो एप्लाई गरेको हुन्छ यहाँ जानु होला ड्रप स्याडो एप्लाई गरिदिनु होला यति गरिसकेपछि फाइनलाइज अब हाम्रो फाइनल लुक आइसकेको छ यसरी हेर्न सक्नुहुन्छ नाउ यु क्यान कम्पेयर लाइक दिस हैन भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद अर्को नेक्स्ट भिडियोमा भेट्नेछु